Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। यतिखेर हाम्रो बीचमा शहरी विकास मन्त्री नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सचिव रामकुमारी झाँक्री हुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। मन्त्री भइसकेपछि तपाईँ जनताको बिचमा जान छोड्नु भने किन भन्नुहोस् त? जनता जान चाहन्छ, आज बताउनुहोस् त। जनताको बिचमा बाइक कहीँ गएको छैन। अहिले तपाईँले कुनै पनि सभा सम्मेलन गएर आमसभा गरेर सम्बोधन गरेको कार्यक्रमै आउन छोड्यो। कोठाभित्र मात्रै तपाईँ छलफल गर्नुहुन्छ, पब्लिक कार्यक्रममा जानुहुन्न, किन? कारण के? पहिला सुरुमा मलाई कोभिड भयो, त्यसपछि कोभिडको संहिता हेल्थ प्रोटोकल लागू भयो, त्यसपछि माघसम्म त त्यसरी पनि काम भएन। अनि फागुनमा केही दिन एमसिसी लायो, अनि एमसिसी पछि त अब काम गर्नु पर्यो भनेर फेरि आफ्नै काम पनि गर्नु पर्यो। तर तपाईँले भने जस्तै म आज डडेलधुरा, भोलि पास्तर पुग्ने मान्छे हुँ। तर त्यो खालको दौडाधुप चाहिँ मन्त्री भएपछि तपाईँको जुन पहिला दौडा थियो त्यो दौडा चाहिँ अहिले किन रोकियो? मेरो प्रश्न त्यहाँनिर हो। एउटा सुरुमा नै गति कम हुनुको पछाडि बिरामी भएँ, फर्स्टमै भनिहालेँ। त्यसपछि कोभिडको कारणले हाम्रा कार्यक्रमहरू रोक्यौँ पुस 25 गतेबाट। त्यसपछि मलाई रिकभरी पनि टाइम लाग्यो। अनि त्यसपछि काम गर्दै जाँदा त त्यो अब यो पार्टी काम र यताको मन्त्रालयको कामको तालमेलको कारणले पनि अलिकति रफ्तार त बाहिरको सार्वजनिक समारोहहरूमा मेरो कम उपस्थिति भएको स्वाभाविक हो। र अर्को कुरा, मिडियामा कभरेज किन भएन भन्दा म अहिले मन्त्री भइसकेपछि आफ्नो विषयमा अलिक कुरा गर्छु। त्यसो राजनीतिक विषयवस्तु तपाईँ कुरा नगर्नु, अलिक कम कुरा गर्छु। त्यही भएर पनि अलिक राजनीतिक व्यक्ति होइन रामकुमारी। राजनीति नै हो, तर राजनीति भएको कारणले पनि त आफ्नो कामको कुरा गर्नु पर्यो नि त पहिला त। त्यसो भए अहिले तपाईँ मन्त्रालयको मात्रै कुरा गर्नुहुन्छ, विकासको कुरा गर्नुहुन्छ? सबै गर्छु। राजनीतिक विषयवस्तुमा तपाईँ टाढा? राजनीतिक कुरा पनि गर्छु। तपाईँ पार्टीको सचिव होइन हो, अनि पार्टीको सङ्गठन लथालिङ्ग छ, भताभुङ्ग छ। अब भर्खरै निर्माण हुँदै गरे पार्टी भएर त्यस्तो भयो हो। तर पुनर्गठित हुँदैछौँ। अब पहिला हामीले बनाएको पार्टी एमाले, मेरो पार्टीको अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनालको होल जिन्दगी हाम्रा जवानीका महत्त्वपूर्ण दिनहरू, हामी जस्ता थुप्रै सयौँ हजारौँ मान्छेका त्यसले बनाएको पार्टी थियो एमाले। त्यो सङ्गठित थियो, त्यसलाई चाहिँ हामी छोड्यौँ। त्यसपछि उस्तै पार्टी बनाउनलाई ठ्याक्कै उस्तै होइन, त्यसलाई केही फरक पार्टी बनाउन खोज्दा राजनीति विचार सिद्धान्तको आधारमा कार्यक्रम र कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्ने सङ्गठन बनाउँदा अलिकति फरक खालको सङ्गठन संरचनाबाट जान खोजिरहेछौँ। त्यही गर्दाखेरि अलिकति यो ढिलो उस्तो सङ्गठन भन्दा पनि अलिक फरक ढङ्गले काम गर्दाखेरि पार्टी फुटाएर होइन अर्को पार्टी गठन गर्दाखेरि गाह्रो हुन्छ होइन सङ्गठन निर्माण गर्नलाई? स्वाभाविकले गाह्रो हुन्छ नि। त्यसमा तपाईँ अहिले कठिन अवस्थामा हुनुहुन्छ, पार्टीभित्र सङ्घर्ष गरिरहनु होइन? कठिनै हो नि त, किनभने एउटा बनिबनाउ घर छोडेर नयाँ सिर्जना सृष्टि गर्ने यात्रामा लागेका मान्छेका लागि त अलिअलि गाह्रै काम हो नि त। त्यसो पार्टी फुटाउनु गल्ती थियो? थिएन, सही थियो र त हामी आत्मविश्वासको साथ काम गरिरहेछौँ। गल्ती भए भए त आउँदैन थिएँ नि म यता। होइन, अब पार्टी विभाजनपछि तपाईँहरू पहिलोपटक निर्वाचनमा जानु, स्थानीय तहको निर्वाचनमा। यो निर्वाचन तपाईँहरूको लागि फलामको चिउरा चपाए जस्तो हुँदैछ नि, त्यो कुरा मान्नुहुन्छ तपाईँ? सबैका लागि, प्रत्येक व्यक्ति र राजनीतिक दलका लागि आवधिक निर्वाचन फलामको चिउरा जस्तै हुन्छ। आफूले 5 वर्षमा के गरेँ र त्यो कुराले जनतालाई मैले कति विश्वास गर्ने काम गरेँ भन्ने कुराको परीक्षा प्रत्येक 5 वर्ष हुने भएर सबैका लागि नै फलामको चिउरा हुन्छ। त्यो म एकदमै सुरक्षित छु भनेर त निर्वाचनमा कसैले भन्ने र दाबी त गर्न सक्छ, तर भन्ने कुरा होइन। एक्लै तपाईँहरू चुनावमा जान सक्नु भएन। तपाईँहरू 5 दलीय गठबन्धनका साथमा तालमेल गर्ने निर्णय आज पनि भएको छ होइन? आज त 6वटा महानगरपालिकामा र 11वटा उपमहानगरपालिकामा सम्झौतै भइसक्यो, सहकार्य गर्ने, तालमेल गर्ने भनेर। अब तपाईँको पार्टीले छ नि यसपटकको निर्वाचनमा
पत्तासाप हुने स्थिति बेहोर्दैछ भनेर भन्छन् मान्छे। बहुत गाह्रो छ जित्न। तपाईँकै प्रश्नले विरोधाभास भएन र? पहिलो कुरा त हामी गठबन्धनमा जाँदैछौँ। गठबन्धनको 5वटा दलहरूको बिचमा महानगर महानगरपालिका हामीले टुङ्गो गऱ्यौँ। नगरपालिका र पालिकाहरू वडाहरू अब क्रमशः आज 7 गते, भोलि 8 र पर्सि 9 गते यसको टुङ्गो लाग्छ। अनि त्यसपछि हामी त आक्रामक ढङ्गले चुनावमा गइहालेका छौँ। अब पत्तासापको हुने र नहुने भन्ने कुरा अहिले केपी शर्माले भन्नुभएको छ माधवका नेपालको पार्टीले एक जाँदा एक सिट पनि जित्दैन क्या। अब होइन, उहाँले कन्डिसनल त राख्नुभयो कि अब त्यो उहाँको चाहना हो, तर त्यस्तो हुँदैन। होइन, तपाईँले तालमेल गर्दैमा छ नि, केन्द्रको निर्णय छ नि, तहमा स्थानीय तहमा नगरपालिकामा महानगरपालिकामा लागू हुन्छ। किनभने त्यो विश्वास छ, त्यो राजनीतिक कुरा हो नि। राजनीतिक कुरामा त राजनीतिक निर्णय नै हुन्छ र जनताले पनि राजनीतिक निर्णय गरेर आएको थुप्रै उदाहरणहरू छ। तर आज पोखरामा जसरी एउटा सहमति भयो होइन, 6 जना होइन नेताहरूको एउटा स्वर आयो होइन, फेरि पनि झलनाथ खनाल, माधवकुमार नेपाल, शेरबहादुर देउवा, प्रचण्ड होइन, चित्रबहादुर खी सबैको भन्छु म, उपेन्द्र यादव, बाबुराम भट्टराईको। तर पोखरामा कङ्ग्रेसका नेताहरूले कार्यकर्ताहरूले तालाबन्दी गरिदिए। कुनै पनि हालतमा हामी एकीकृत समाजवादीको उम्मेदवारलाई मतदान गर्दैनौँ, चुनावमा उहाँलाई जिताउँदैनौँ। अब के गर्नुहुन्छ तपाईँहरू भन्नुहोस्? तालमेलको कुरा गरिरहेको छ है मैले। अब उहाँहरूले अब सबै यसो छ, समाजवादी पार्टी सबभन्दा कान्छो पार्टी अहिले निर्वाचन आयोगमा दर्ता हुने, हामी पछि सायदै दर्ता भएको छन्। यस्तो पार्टीमा त गठबन्धन पनि हुन्छ भनेपछि उम्मेदवारलाई चाहिँ यो छान्न हामीलाई त गाह्रो छ भने काङ्ग्रेस त आजको दिनमा रुलिङ पार्टी पनि छ, संस्थागत हिसाबले पुरानो पार्टी पनि हो। त्यसमा थुप्रै आकाङ्क्षी मान्छेहरू नहुने कुरा भएन। त्यहाँ थुप्रै मान्छेहरू हुनुहुन्छ। आकाङ्क्षीहरूले तालमेल गर्दा आफ्नो भाग खसिएको छ। त्यो कारणले त्यसको रियाक्ट गर्ने, प्रतिक्रिया दिने कुरा त स्वाभाविक हो। त्यसलाई स्वाभाविक लानुपर्छ र अन्तिममा गठबन्धनको उम्मेदवारको पक्षमा सबै लाग्नुहुन्छ भन्ने विश्वास छ। पोखरा महानगरपालिकामा तपाईँले जित्नुहुन्छ चुनाव? आरामले जित्छौँ। तपाईँहरूको भोट कम छ नि त, जम्मा 4000 भोट छ। कङ्ग्रेसको कार्यकर्ताको भनाइ छ, यस्तो छ, नेताको भनाइ छ 4000 छ कि 25000 छ भन्ने अथवा 30000 छ भन्नलाई निर्वाचनमै जानुपर्छ। हामी निर्वाचनमा हाम्रो पार्टी मात्रै भएर टेस्ट चाहिँ भएको छैन। तर हामी एमालेमै, साबिकको एमालेमा भएको भएर अब साबिकको एमाले हामीले कति तोड्यौँ भन्ने कुरा चाहिँ अब यत्तिकै आँकडा बिना अनुमानमा भन्न सकिन्न। त्यही भएर अहिले हाम्रो रियल शक्ति कति हो भन्दा हामीले गर्ने आमसभाहरू, हाम्रो कार्यकर्ता भेलाहरू, हाम्रो सङ्गठन, यसैले अनुमान गर्न सकिने हो। होइन, वास्तविक शक्ति त तपाईँले चुनावमा देखाउनु। तर चुनावमा तपाईँहरू जसरी गइरहनु भएको छ नि, 6वटा महानगरपालिकामा तपाईँले एउटा मात्रै पाउनुभयो, पोखरा पाउनुभयो। अब 11वटा उपमहानगरपालिकामा तपाईँले एउटा मात्रै पाउनु, हेटौँडा पाउनुभयो। तपाईँको पार्टीको अवस्था कति कमजोर रहेछ भन्ने कुरा त तपाईँले देख्नुभयो नि। फेरि हामीले 4वटा उपप्रमुख पनि त पायौँ। त्यसकारण त्यसलाई पनि सानो भन्न मिल्दैन। अब अहिले आजको हिसाबले भन्ने हो भने नेपाली काङ्ग्रेस ठुलो शक्ति नै हो। माओवादी केन्द्र पनि अर्को शक्ति हो, जसपा अर्को शक्ति हो। अब हामी अहिले शक्ति त हामी डिसाइसिभ हो, तर हामी आफैमा कति शक्ति हो भन्ने निर्वाचनमा आँकडामा आएको छैन। हामी आफैमा शक्ति त किन हो भने यो सरकार यदि हामी नभएको भएदेखि सरकारले पूर्णता पाउनुहुन्थ्यो, संविधान कार्यान्वयन हुँदैन थियो, अनि यो प्रणाली नै ध्वस्त हुने अवस्था थियो। यी सबै कुराका बावजुद थोरै सिट पाउनुभयो क्या, भाग भन्नाले छैन यसमा चाहिँ सिट। अब त्यस्तो पनि होइन, किनभने यो सुनिश्चित भएका सिटहरू हुने यिनीहरू थोरै पनि त भन्न मिलेन। को भन्दा थोरै भन्ने, कङ्ग्रेसभन्दा थोरै पायौँ र अरू हामी गठबन्धनका 3टा दलमा त बराबरी पायौँ। त्यसरी बराबरी हुन्छ। माओवादी केन्द्रले उपमहानगरपालिका 2वटा पाए नि त, गोराई र सिमारा पाए। ए ओके, अब तपाईँहरू त कमजोर हुनुभयो क्या, के फरक? माओवादी केन्द्र भन्दा पनि कमजोर। अब एकछिन कमजोरै ठानौँ न त, के भयो त, स्वीकारेरै जाउँ न त। त्यसो आगामी निर्वाचन, स्थानीय तहको निर्वाचन, तपाईँको पार्टीको पोजिसन भनेको 5औँ कि 6औँ? हाम्रो राम्रो उपस्थिति हुन्छ। अब पहिला स्थानीय तहमा हाम्रो अहिले पालिका तहको हेरौँ न, त्यसपछि मात्रै भन्न सक्छौँ। मोरलेस हामीले पाएका ठाउँमा हामी जित्ने नै ठाउँमा पाउँछौँ, पाएका छौँ। त्यसो तपाईँले जहाँ टिकट पाउनुहुन्छ त्यहाँ जित्नुहुन्छ?
त्यो भएर हाम्रो जहाँ question तालमेल हुन्छ त्यहाँ तपाईँलाई जिताउँछ मान्छेले, काङ्ग्रेसले मतदान गर्छ, विश्वास छ। गर्छ। नेपाली कङ्ग्रेस तपाईँले राम्रो छ चिन्नु भएको छ। नेपाली कङ्ग्रेस, माओवादी अथवा हामी जसपा, हामी जहाँ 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 छौँ, हामी एकअर्कालाई हामी जुन अवस्थाबाट गुज्र्यौँ, यो स्थानीय चुनाव चाहिँ हाम्रो लागि एउटा परीक्षा हो। अनि त्यसपछि यो संविधानलाई कार्यान्वयन गर्न 7 दशक लामो जनताका आकाङ्क्षाहरू के थिए भने एउटा जनताको प्रतिनिधिले लेखेको संविधान होस्, जनताका छोराछोरीले शासन निर्वाचनको माध्यमबाट शासन गर्ने परिपाटी होस्, त्यो प्रणालीको स्थायित्व होस्, त्यसले आर्थिक विकास गरोस्, जीवनमा समृद्धि ल्याओस्। आज हामीसँग जुन अभाव छ त्यसलाई भोलि हामी कुनै न कुनै हिसाबले अभावको जिन्दगीबाट गुज्रिन नपरोस्, आधारभूत आवश्यकता पुरा गर्ने त्यो मिनिमम लिभिङ स्ट्यान्डर्डको नागरिक जीवन हुने व्यवस्थाको सुनिश्चितता होस् भन्ने जुन चाहना थियो नि, त्यो चाहना पुरा गर्नको लागि हामी गठबन्धनमा नगई सुख छैन। किनभने निर्वाचन प्रणालीले पनि के भन्छ भने एउटै दलले मात्रै बहुमत प्राप्त गरेर सरकार सञ्चालन गर्ने र त्यसले स्थायित्व दिने अवस्था छैन यो संविधानको कानुनको व्यवस्थाले। त्यस कारणले हामीलाई गठबन्धनको माग त यही कारण पनि कानुनले नै गर्यो र यो गठबन्धनमा जाँदै गर्दा हामी निर्वाचनसम्मका लागि गठबन्धन अथवा निर्वाचन पछाडिका लागि गठबन्धन भन्ने कुरा पनि यसको ठुलो सैद्धान्तिक प्रश्न छ र त्योसँग सहमत भएर हिँड्नुपर्छ। त्यही कारणले गर्दाखेरि कुनै न कुनै प्रकारको गठबन्धन चाहिँ आवश्यक छ। अब अहिले हामी पार्टी ब्रेक गरेर गर्नु चाहिँ दुर्भाग्य हुन्छ, प्रतिस्पर्धक हुन्छ भन्नेलाई तपाईँ के भन्नुहुन्छ? ती भनाइहरू खास लोकतन्त्रका लागि गठबन्धन गर्नु दुर्भाग्य हुन्छ भन्ने भनाइहरू कुन सन्दर्भमा वैध हुन् भन्ने कुरा चाहिँ म जान्दिनँ। तर त्यो केका लागि भनिएको छ भने खालि अलिकति प्रतिक्रियाका लागि यस्ता कुराहरू भनिएको छ। गठबन्धन गर्नु भनेको चुनावको बुथ कब्जा गर्नु भने हो र? गठबन्धन गर्नु भनेको त विचारहरू मिल्नेहरू एकै ठाउँ बसेर साझा उम्मेदवार दिउँ र अर्को मेजर प्रतिस्पर्धी शक्तिसँग प्रतिस्पर्धा गरौँ भने हो। त्यसो गर्दाखेरि लोकतन्त्र कहाँनिर मासिने सवाल होइन। तपाईँको पार्टीको चुनाव चिन्ह कलम हुन्छ होइन? कलमलाई चाहिँ नि काङ्ग्रेसका कार्यकर्ताहरूले मतदान गर्छन्, तपाईँलाई विश्वास छ? जति बेला मतपत्रमा अप्सनै हुँदैन, मैले पनि कयौँ ठाउँमा रुखमा भोट हाल्नुपर्छ र कयौँ ठाउँमा कङ्ग्रेसको साथीहरूले कलम या हँसिया हथौडामा हाल्नुहुन्छ। तपाईँ रुखमा मतदान गर्न तयार हुनुभयो, तर छ नि काङ्ग्रेसका कार्यकर्ताहरू रुखमा मतदान गर्न मात्रै हामी चाहन्छौँ तर कलममा हामी गर्दैनौँ, हँसिया हथौडामा हामी गर्दैनौँ। त्यो भनेको मान्छेले चाहिँ रुखलाई अथवा कुनै चिन्हलाई व्यक्तिले तपाईँको एउटा उसको गीता जस्तो रामायण जस्तो बनाएको छ कि त्यो चाहिँ विचार दर्शन होइन। विचार राजनीति दर्शनमा चाहिँ कार्यक्रममा रिफ्लेक्ट हुन्छ र ती कार्यक्रमहरू कार्यान्वयन गर्न गठबन्धन पनि गर्न सकिन्छ र हामी संयुक्त मोर्चा या संयुक्त सङ्घर्षबाट अगाडि जान्छौँ भन्ने प्रिन्सिपललाई अवलम्बन गर्ने हो भने कहाँ भोट हाल्ने भन्ने कुरा गौण कुरा हो। त्यो चिन्ह चाहिँ सिद्धान्त होइन, चिन्ह चाहिँ कुनै चाहिँ त्यो एउटा प्रतीक हो जहाँ मान्छेहरू साक्षर 100% छ नि, एउटा नीतिको कुरा आउँछ, विचारको कुरा आउँछ, राजनीतिमा सैद्धान्तिक कुरा पनि आउँछ, अडानको कुरा पनि आउँछ। अडानको कुरा होइन, जस्तो होइन जुन देशमा का नागरिक 100% साक्षर छैनन् र उनीहरूले यो हामी सबै चुनावमा भोट हाले जस्तो स्टाइलको भोट हाल्न नसक्ने भएको कारणले सङ्केतद्वारा आफ्नो मत जाहेर गर्ने व्यवस्था हो। यो इलिटरेट भएको समाजमा भएको हामीले 15 सालदेखि त्यही अभ्यास गऱ्यौँ। यसको मतलब चिन्ह भनेको हामी इलिटरेट भएको कारणले 100% नागरिक इलिटरेट नभएको भएर हामीले अवलम्बन गरेको प्रणाली चाहिँ त्यो अथवा त्यो एडप्ट गरेको चिन्ह चाहिँ त्यो दर्शन हो, त्यो राजनीति हो होइन नि त। दर्शन राजनीति होइन, दर्शन राजनीति त नेपाली काङ्ग्रेसको दर्शन राजनीति अर्कै छ, समाजवादीको अर्कै छ, कङ्ग्रेसको अर्कै छ, एमालेको अर्कै होला, जसपाको अर्कै होला। त्यस कारण चिन्ह कुनै ठुलो कुरै होइन। तपाईँ विचारमा तपाईँको पार्टीले हामी लोकतन्त्रको लागि, संविधानको लागि, प्रणालीको लागि र आगामी दिनको यो खालको एउटा उज्यालो समाजको लागि, व्यवस्थाको लागि हामी यता जान्छौँ भन्ने कुराको राजनीतिक डिसिजन गर्छ भने चिन्हमा कहाँ भोट हाल्ने भन्ने कुराको चाहिँ गौण कुरा हो नि। चिन्ह चाहिँ मेजर विषय हो र। राजनीतिमा आदर्श हुँदैन, चिन्ह आदर्श होइन नि, आस्था हुँदैन। चिन्ह र त्योमा आदर्श हुने त्यसमा अडान हुने भन्ने कुरा चाहिँ त्यो अराजनीतिक कुरा हो। राजनीतिक कुरा के हो भने तपाईले स्वार्थको लागि छ नि, राजनीतिक कुरा नीतिलाई तपाईले बेच्दिने
त्यो चिन्हमा नीति हुन्छ र भने किन चिन्ह हुँदैन त तपाईँको सङ्केत हो। पार्टीको छ नि चुनाव चिन्ह भनेको कलम होइन र त्यो मेरो त्यो आदर्श होइन कलम, त्यो मेरो चिन्ह हो। निर्वाचनमा जनताको बिचमा जानलाई आफ्नो अभिमत थाप्न रामकुमारी झाँक्री भनेर खोजेर भोट हाल्ने कुरा गाह्रो छ। त्यही कारणले हामीले एउटा चिन्ह एडप्ट गरे हो, त्यो मेरो कुनै आदर्श होइन। त्यसो म कलम आदर्श चिन्ह मान्छु। तपाईँलाई आदर्श होइन आदर्श होइन, त्यो चिन्ह मात्रै हो। रुख चिन्ह चिन्ह मात्रै हो, सूर्य चिन्ह चिन्ह मात्रै हो, या अरू हँसिया हथौडा गोलाकार तर चिन्ह चुनाव चिन्ह चिन्हको मात्रै लागि हाम्रो देशमा धेरै लडाइँ हुन्छ नि त रुख चिन्ह चाहिन्छ काङ्ग्रेसलाई हो, किन- एमालेलाई सूर्य चिन्है चाहियो किनभने मान्छे- तपाईँलाई चाहिँ किनभने त्यो कलम चाहियो अहिले? होइन, किन चाहियो भन्दा चिन्ह हामीलाई एउटा माध्यमको लागि, मान्छेको अभिमत एउटा चिन्ह आफ्नो पर्मानेन्टली लिएर अभिमत त्यसमा भयो भने हामीलाई दिएको हो भन्नका लागि मात्रै हो, नत्र केही पनि होइन। त्यसकारण अब त्यो चिन्ह किन महत्त्व भयो भन्दा हामी चिन्ह प्रयोग गरेर निर्वाचनमा उठ्ने भयौँ, त्यही कारणले महत्त्व भयो। त्यसो तपाईँ यसपल्ट रुखमा मतदान गर्न तयार हुनुभयो होइन रुखमा हँसिया हथौडामा ठाउँअनुसार कहाँ केमा हाल्नुपर्छ गठबन्धनको हालिन्छ नि। तर तपाईँकै पार्टीका कतिपय कार्यकर्ताले भनेका छन् गाह्रो छ रुखमा मतदान गर्न त खोइ अब कसलाई गाह्रो छ थाहा भएन होइन। मलाई चाहिँ म जहाँ मेरो आफ्नो विचार आफ्नो कन्भिक्सनबाट जसरी आएँ र म जस्तो आएका मान्छेहरूका लागि केही पनि गाह्रो छैन। तपाईँ पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवाको प्रशंसक बन्नु भएको छ किन भन्नुहोस् त मलाई बताउनुहोस् त मेरो प्रधानमन्त्रीको म प्रशंसक नभएर के भन्ने, आलोचक बन्ने भए त विपक्षमा हुन्थेँ नि, उहाँको क्याबिनेटको सदस्य, यसै पनि प्रशंसक। त्यसो भए प्रधानमन्त्री शेरबहादुर देउवा कस्तो व्यक्ति त नेपाली राजनीतिमा तपाईँ उहाँको क्याबिनेटमा हुनुहुन्छ 6 महिनादेखि एउटा आजको हिसाबले त एउटा समस्याको समाधानकर्ता, त्यसमा शेरबहादुर देउवा सफल प्रधानमन्त्री अब तपाईँ त्यसलाई जेसुकै ठ्याक्क भन्नुहोस् न तपाईँ जेसुकै भन्न सक्नु। आजको हिसाबले चाहिँ आजको अहिलेको समस्याको- वर्तमान परिस्थितिमा शेरबहादुर देउवा सफल व्यक्ति हो समस्याको समाधानकर्ता हो र त्यो समस्याको समाधान दिने कर्ता पनि एक हिसाबले अरू उपयुक्त नभएर उहाँ नै हुनुभएको हो। त्यसो सबैलाई मिलाउन सक्ने व्यक्ति शेरबहादुर देउवा हो आजको दिनमा हो। तपाईँको हिजो- पार्टी हिजो अध्यक्ष प्रचण्डले- माधवमा नेपालले भन्दा शेरबहादुर देउवाले सबैलाई मिलाउन सक्नुहुन्छ त्यो किसिमको दूरदर्शिता छ उहाँमा त्यसरी पनि नभनौँ, मेरो पार्टीमा त जुन हाम्रो पार्टीमा विद्रोह गऱ्यौँ, अब मेरो पार्टीको अध्यक्षले मेरो पूर्व पार्टीको अध्यक्ष केपी शर्मा ओलीसँग मिलेको भए त हामी एउटै पार्टीमा हुन्थ्यौँ नि। त्यस कारण उहाँले त मिलाएर मिल्दैन थियो, किनभने तर यो बिचमा शेरबहादुर देउवा प्रधानमन्त्री नस्वीकार्नु भएको भए पनि हामी संविधान यो आजको लोकतन्त्रको कोष कहाँ जान्थ्यो भन्ने कुरा हो। त्यस कारण म उहाँलाई प्रधानमन्त्रीज्यूलाई मैले प्रशंसक त स्वभावैले, अर्को कुरा म उहाँको क्याबिनेटको सदस्य पनि हो र मेरो लिडर पनि हो। त्यो हिसाबले मैले यो 6 महिना जे काम गरेँ क्याबिनेटमा जे क्लोजली हेरेँ त्यो हेर्दा म प्रभावित नै छु। त्यसो तपाईँले त पहिलो पटक छ नि शेरबहादुर देउवासँग काम गर्ने मौका पाउनुभयो क्याबिनेटमा होइन तपाईँले अहिले रोज्नु पर्यो भने माधवका नेपाललाई शेरबहादुर देउवा रोज्नु पर्यो भने तपाईँलाई मनपर्ने नेता को त ठ्याक्कै भन्नुहोस्। त्यस्तो पनि प्रश्न हुन्छ र किन हुँदैन मेरो प्रश्न? पार्टीको अध्यक्ष मेरो प्रधानमन्त्री दुईटै होइन मलाई मनपर्ने दुईजनामा नेता। तपाईँलाई मनपर्ने नेता क्या पहिलो प्राथमिकता को तपाईँको 1 नम्बरमा शेरबहादुर देउवा कि माधवका नेपाल त्यो त- तपाईँले छान्नु पर्यो भने रामकुमारजी त्यस्ता केटाकेटी प्रश्न होइन कसरी केटाकेटी हुन्छ यो प्रश्न होइन त्यस्तो दुईटा कुरा म छान्दै त्यो दुईटामा एउटा छान्दिनँ म। तपाईँ कसरी मलाई त्यस्तो सोध्नुहुन्छ? त्यसो भए तपाईँ दुवैलाई छान्नुहुन्छ तपाईँ दुईटैलाई तपाईँलाई दुईजना मनपर्छ दुईटैलाई छानिरहेको छु। अब त तेस्रो नेता पनि प्रचण्ड कमरेड हो, उहाँलाई पनि छानिरहेको छु। चौथो पनि छान्न पर्यो भने अरू चौथो पनि भन्न सक्छु, पाँचौँ पनि भन्न सक्छु। त्यसो गठबन्धनका सबै भए तपाईँलाई लिडरहरू मनपर्ने 1 नम्बरको नेता शेरबहादुर देउवा, दोस्रो नम्बरको नेता माधवका नेपाल, त्यस्तो तेस्रो पनि नम्बरको नभनौँ। नेता प्रचण्ड त्यो नम्बर नदिनुहोस् न, 1 2 3 भन्नै परेन। मेरो लिडरहरू हो, हामी गठबन्धनमा छौँ, सबै नेताहरूप्रति मेरो त्यत्तिकै श्रद्धा छ, सम्मान छ, त्यही हो। पार्टी अध्यक्ष माधवका नेपालले पार्टी हाँक्न सक्नु भएन भन्ने जनगुनासो आइरहेछ नि उहाँको नेतृत्व असफल हुन थालेको हो एकीकृत समाजवादीमा अब नयाँ पार्टी बनाउने कुरा त कठिन काम हो। सबैलाई हामीले मिलाउन पनि सक्नु हाल्यौँ। भएन र उहाँले पार्टीभित्र पनि त्यही एकदम कारणले सङ्गठन छ नि अब- विस्तार गर्न अब सक्नु भएन अरे 70 वर्षको मान्छे कुदि नै रहनु भएको छ, काम गरि नै रहनु भएको छ, सक्रियता उत्तिकै छ। अब उहाँले मात्रै गर्ने होइन नि त, त्यहाँ त्यत्रो उपाध्यक्षको ठुलो टिम छ, महासचिव हुनुहुन्छ, उपमहासचिवहरू हुनुहुन्छ, हामी सचिवहरू पनि धेरै नै छौँ। त्यसकारण अब त्यसको स्थायी कमिटी पनि छ, इन्टायर टिमले काम गर्ने हो, माधवगणले मात्रै काम गर्ने पनि होइन। व्यक्तिगत हिसाबले भन्ने हो भने आजभन्दा 30 वर्ष अगाडिको सक्रियता जे थियो त्यही सक्रियतामै हिँड्नु भएको छ उहाँ।
मलाई उहाँको सक्रियता अनि त्यो खटाइ देख्दाखेरि त्यो उमेरमा हामी त्यति काम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने लाग्छ। त्यस कारण त्यो त उहाँको त्यो अकल्पनीय नै खट्नु भएको छ खट्न चाहिँ। जस्तो 753 स्थानीय सरकारमै तालमेल हुन सक्ला रामकुमारजी, तपाईँलाई विश्वास छ? हुन्छ, अब हुने सैद्धान्तिक सहमति भएपछि त भइहाल्छ नि। होइन, केन्द्रमा भयो होइन, महानगरपालिकामा भयो, उपमा भयो, तर अन्य चाहिँ नगरपालिका गाउँपालिका हुन सक्छ। पार्टीहरू पार्टी भनेको पार्टी सिस्टम भनेको पार्टीमा त्यसको केन्द्रीय कमिटीले गरेको राजनीतिक निर्णय र त्यो निर्णयलाई सबैले कार्यान्वयन गरेर जानुपर्छ। त्यसकारण कसैले त्यो बेलासम्म त्यहाँ तलमाथि कुरा गर्छ जति बेलासम्म त्यसलाई छुट दिइन्छ। त्यसैले त्यो पार्टीको निर्णयभन्दा बाहिर उभिन कसैलाई छुट नहुने भएर यो कार्यान्वयन भएर जाने कुरा त स्वाभाविक भयो। त्यसकारण 753 इन्टिटीहरू 6743 वडामै कुनै न कुनै प्रकारको तालमेल चाहिँ हुन्छ नै। सबै तर तर्कामा तालमेल हुन्छ। तपाईँले तालमेल गरिरहँदाखेरि एमालेको प्रतिक्रिया छ, यसपटकको निर्वाचनमा हामी 5 दलीय गठबन्धनलाई धुलो चटाउँछौँ, जित्न दिँदैनौँ। ठिक छ, त्यो त प्रतिस्पर्धामा जानेले त्यही भन्ने त हो नि। ओलीजीको तर्क छ, माधवकुमार नेपाल र प्रचण्डले त यसपटकको निर्वाचनमा छ नि कहिल्यै नबेहोरेको हार बेहोर्दै हुनुहुन्छ अरे क्या इतिहासमा। जस्तो मैले कहिलेकाहीँ टेबल टेनिस पनि हेरिरहेको हुन्छु होइन, टेनिस हेरिरहेको हुन्छ होइन, त्यो लगातार त्यो सोझो सेट भन्छ नि, त्यसमा हार्नेहरूले पनि जित्छु भनेरै प्रतिस्पर्धामा गए हुन्छन्। त्यसकारण त्यो हार्नेले अर्को च्याम्पियनलाई पनि म हराउँछु भनेरै गएको हुन्छ। जस्तो रोजर फेरेरालाई पनि म हराउँछु भनेर कोही चाहिँ लागिरहेको हुनसक्छ नि त। त्यही कारणले त्यो हराउँछु भन्ने विश्वास भएर लाग्नु स्वाभाविक हो नि त। प्रतिस्पर्धा नगर्नुको विकल्प छैन। एमाले पनि परिवार दलदेखि रापरपासम्ममा एकता गरी के भन्छ गठबन्धन गरिरहेछ। त्यसकारण एमाले अझ धेरै 5 दलीय गठबन्धनबाट आत्तिएको छ भन्ने कुरा यसले देखिन्छ। अझ तपाईँलाई मैले अर्को एउटा सार्वजनिक नभएको तर वास्तविकता एउटा सानो कुरा सेयर पनि गर्छु। यो निर्वाचनमा एमाले भाग्नको लागि, एमाले निर्वाचन सरकारले सारोस् भन्नको लागि उसले कस्तो कस्तो टुलहरू प्रयोग गर्यो भन्ने कुराको पनि म त्यसकारण के हो भने एमाले निर्वाचनबाट भागेको छ, उसलाई डर लागेको छ। 5 सरकारले निर्वाचन भाग्न खोजिरहेछ, सार्न खोजिरहेछ। ओलीजीले भनिरहेको छ बारम्बार, ओलीजीले यस्ता मान्छे पठाएर एकछिन हो कि जस्तो पराउनु भयो, हामीलाई चिन्न चाहिन्छ, हामीलाई यो चाहिन्छ भनेर सरकारले त सबै दलहरूलाई निर्वाचनमा भाग लिने वातावरण बनाउनुपर्छ भन्ने त सैद्धान्तिक कुरा हो नि। हो त्यस्तोसम्म काम गर्न उहाँले मान्छे लगाउनु भएको छ, केही शक्ति लगाउनु भएको छ। अनि 5 दलीय गठबन्धनसँग डराएर उहाँ चाहिँ रापरपादेखि परिवार दलसम्म गठबन्धन गर्दै हुनुहुन्छ। अनि त्यति निम्छरो गठबन्धन गरेर आउने व्यक्ति समूह वा आफूलाई शक्ति भनिएकाहरूले अर्कोलाई धुलो चटाउँछु भन्नु चाहिँ त्यो एक प्रकारको यो के को न्यानो भन्छ त्यस्तै मात्रै हो। त्यसो एमालेसँग तपाईँहरूको आगामी दिनमा सहकार्य हुनसक्छ रामकुमारीजी? आजको दिनमा हुँदैन, किनभने तपाईँहरूले चाहिँ विगतमा पनि पार्टी फुटाएको हो र तपाईँहरू फेरि पनि एमालेसँग मिलेरै एकीकरण गरेकै हो तपाईँहरूले। अब चाहिँ निर्वाचनपछि तपाईँको पार्टीले चुनाव हार्यो भने जस्तो गरी जितेन ल, तालमेल भएको ठाउँमा पनि हार्यो भने तपाईँहरू फेरि पनि कम्युनिस्टहरू मिलेर जानुपर्छ भनेर केपी शर्मा ओलीको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेसँग तपाईँहरूको एकीकरण हुन्छ? यस्तै ठ्याक्कै भन्नुहोस्। यही रूपमा एकता हुँदैन, कुनै हालतमा हुँदैन। कुनै हालतमा हुँदैन। यो सोचिन, एमाले सोचिन पर्यो, केपी ओली सोचिन पर्यो, उनीहरूको विचार सोचाउनु पर्यो, महाधिवेशनले गरेका फैसला सोचाउनु पर्यो, सङ्गठनमा उहाँले गरेका मिस्टेकहरू सच्याउनु पर्यो, पूर्वाग्रहीपूर्ण व्यवहार सच्याउनु पर्यो, लोकतन्त्रमा गरेको त्यो घातलाई सच्याउनु पर्यो, त्यहाँ माफी माग्नु पर्यो। माफी मागिएन भने निर्वाचनमा एकचोटि जनतालाई धुलो चटाउनेसम्मको अवसर हामीले त्यहाँ दिनु पर्यो। त्यो नभइकन एमालेसँग एकता हुन्छ? हुँदैन। तर बहस त जारी छ, नेपालका कम्युनिस्टहरू सबै एक हुन चाहन्छन् निर्वाचनमा। चाहन्छन् होला, तर कागजमा या कतै चिया गफका लागि। त्यसमा नेपाली कङ्ग्रेसलाई एक ल्याएर तपाईँहरू एमालेसँग मिलेर जान सक्ने सम्भावना छैन? अहिले छैन। कङ्ग्रेससँगै तपाईँहरूको सहकार्य हुन्छ? हाम्रो अहिले हामी गठबन्धनको सहयात्री दललाई छोडेर दायाँ बायाँ गर्दैनौँ।
तर यो कतिपय यो यो नेताहरूले चाहिँ गठबन्धन यो गठबन्धन यदि हाम्रो पद नपाउँदाखेरि सहमतिको कुरा गरिरहँदाखेरि पनि हामीलाई फलानु नगरपालिका भएन, गाउँपालिका भएन, फलानु ठाउँमा हाम्रो मान्छेलाई उम्मेदवारी दिनको लागि वञ्चित गरियो भने हामी मान्दैनौँ, हामी तालमेल गर्छौँ एमालेसँग गठबन्धन गर्छौँ भने किन भनिरहेको त? अब त्यो त्यही हो। अब अलिकति धम्कीको भाषा तपाईँहरू किन बोलिरहनु भएको छ त? गठबन्धन भइहालेपछि चुनाव जितिहालिन्छ भने गठबन्धन हुँदा मेरो क्षेत्रमा महिलै होस् भन्ने चाहना सबैको हुन्छ। त्यो निर्णय नहुँदासम्मका प्रतिक्रियाहरू हुन्, निर्णय भएपछि सबैले मानेर जानुहुन्छ। तपाईँको क्षेत्र गुल्मीको कुरा गर्नु होइन, आगामी निर्वाचन तपाईँ मक्सिरमा हुने सङ्घको निर्वाचनमा उम्मेदवारी दिने हो त्यहाँ? त्यो निर्वाचनको तपाईँको चाहना छ? निर्वाचनको प्रत्यक्ष निर्वाचित सांसद बन्ने? माहौल बनिसकेका छैन, त्यसकारण कहाँबाट उम्मेदवारी दिने या के गर्ने भन्ने कुरा त निर्वाचन घोषणा भएपछि भनौँला। तर चुनाव त राजनीति गर्ने मान्छे हुँ, चुनाव यस्ता धेरै चुनाव लड्ने जित्ने हार्ने जम्मै गरेर आएकै त छु त। होइन, प्रत्यक्ष निर्वाचित छ नि, सांसद बन्नु भएको छ नि अहिलेसम्म तपाईँ? अब जनताबाट तपाईँलाई अनुमोदित सांसद बन्ने चाहना होला नि त, होइन? अनि के हामी चाहिँ जनताबाट अहिलेसम्म तपाईँ जनताबाट अनुमोदित सांसद हो त? अनि के हो त यो समानुपातिक भनेको त अनि त्यो जनताबाट जनताले भोट अनुमोदित हालेको भनेर भन्न होइन? मिल्दैन। जनताले भोट हाले समानुपातिक बरु भन्नुहोस्, प्रत्यक्ष निर्वाचित भन्नु होइन, प्रत्यक्ष निर्वाचित सांसद बन्नुहोस् न तपाईँ। अनुमोदित भन्ने कुरा त हामी अनुमोदित हो त। हामीले त पर्पोर्सनेटको हिसाबले भन्ने हो भने त तपाईँको कति धन्नै कति 30 लाख भोटमा 39 जना सांसद भने अनुपात हेर्नु त, त्यति धेरै भोटको अनुपातको सांसद हो। बरु मेरो कन्स्टिट्युएन्सी आजको दिनमा मेची महाकाली सबै हो, त्यही कारणले गर्दा अनुमोदित होइन भन्न मिलेन। स्टेटमेन्ट सत्ताउन्न होइन, प्रत्यक्ष निर्वाचित सांसद तपाईँ बन्नु भएको छैन नि त? प्रत्यक्ष निर्वाचित भने त अब दुई खालको निर्वाचन प्रणाली भयो। यो एउटा यो मलाई आइलाग्यो, अब फेरि चुनाव हुन्छ, चुनावमा उठिन्छ। गुल्मीबाट तपाईँ चुनावमा खडा हुने हो? अब जहाँबाट मक्सिर हुने प्रतिसभाको निर्वाचनमा अब त्यसमा तपाईँको कहाँबाट चाहना हो हुने? कि होइन? चुनाव उठ्नु त राजनीति गर्ने मान्छेले चुनाव उठ्नु जित्नु कि फेरि हार्नु, समानुपातिकमा सबै रहने कुरा। तपाईँ? समानुपातिकमा त रहन्न, त म घोषणा गर्नुभएको आज तपाईँ त्यो समानुपातिकमा नरहने? अनि त्यो त हामीले एउटा म त भन्दै पनि आएको। अनि अर्को कुरा हामीले एउटा विधि पनि बनाएको छौँ हाम्रो पार्टीमा, त्यसकारण एकपटक समानुपातिकबाट सांसद भएकोले पुनः समानुपातिकबाट सांसद नहुने भन्ने हाम्रो विधि पनि छ। ती विधि त्यो विधि मात्रै बनाएन, त्यसको म त एडभोकेसी नै गरेर हिँडेँ, त्यसकारण मैले त त्यो कुरा गर्न पनि मिल्दैन, गर्दा पनि गर्दिनँ। त्यसो भए आगामी दिनमा छ नि, जसरी निर्वाचन हुँदैछ यो निर्वाचनमा पनि तालमेल हुन्छ होइन? अब प्रदेश र सङ्घमा पनि हामी गठबन्धनको हुन्छ। यदि तपाईँहरूले भने जस्तो गरी छ नि परिणाम आएन भने पनि तालमेल हुन्छ? कङ्ग्रेसलाई तपाईँहरू साथ छोड्नुहुन्न? ठ्याक्कै परिणाम त जस्तो पनि आउन सक्छ नि निर्वाचनमा। तपाईँहरूको चाहना विपरीत आइदियो तालमेल स्थानीय तहको निर्वाचन, हुनसक्छ, तपाईँले हार्नुभयो, सर्वनाश भयो। हुनसक्छ त्यस्तो पनि। निर्वाचनमा जाने भनेको त जनताको प्रत्येक मान्छेको मत लिने हो नि। अनि मान्छेले अहिले बनाएको विचार र निर्वाचन हाल्न जाँदाको बखत बनाएको विचार बदलियो भने पनि त भोट पाइँदैन। त्यसकारण मान्छे अनि त्यस्ता बदलिने, मत बदलिने, मन बदलिने, अनि छलफल हुने, अन्तर्क्रिया हुने प्रत्येक व्यक्तिका सम्बन्ध त सामाजिक वास्तविकता हुन्। त्यसले गर्दाखेरि त हामी यो सामाजिक वास्तविकताबाट हाम्रा सारा घ्याम्पामा भोट छन्, ती जम्मै मलाई आउँछन् भनेर यतातिर ओली सरले डङ्का चुटे जस्तो त्यस्ता मूर्ख गफ त म त गर्दिनँ। किनभने निर्वाचनमा गएपछि जित्ने हार्ने दुईटै कुरा हुन्छ नि, त्यो कुन ठुलो कुरा हो? तर महिलाहरूको प्रतिनिधित्व छ नि आजको आवश्यकता हो। अब तपाईँहरू जसरी पार्लियामेन्टमा हुनुहुन्छ, सङ्घको चुनावमा त तपाईँहरूको राम्रो किसिमको प्रतिनिधित्व होला, तर स्थानीय तहको निर्वाचनमा छ नि मेयरमा गाउँपालिकाको अध्यक्षमा महिला खोइ मलाई बताउनुहोस् त। यसपटक सेकेन्ड म्यान क्या, जहिले उपमेयरमा मात्रै महिलाहरू छन्क्याउने। रामकुमारजी तपाईँले बस त्यतातिर किन केन्द्रित गर्नु भएन? होइन, म त भनि नै रहेको छु। मेरो अब अहिले मैले बाहिर बस गर्ने भन्दा पनि पार्टीमै कुरा गरेको छु। किनभने महिलाहरूलाई दुईवटा पार्टीबाट दुईभन्दा धेरै पार्टीबाट उम्मेदवारी गर्दाखेरि कुनै एक पदमा महिला हुनुपर्ने भन्ने बाध्यता चाहिँ कानुन त नभएको अवस्थामा महिला क्यान्डिडेट चाहिँ नहुने हुन् कि भन्ने कुरा जुन आशंका गरिएको छ यो वास्तविकता हो। त्यसकारणले पार्टीमा कुनै न कुनै खालको पोलिसी बनाएर कुन प्रदेशमा कति महिला आउने सम्भावित उपप्रमुखहरूलाई अपग्रेड गर्ने अथवा प्रमुखहरू दोहोऱ्याउने अथवा नयाँ क्यान्डिडेट आउने भन्ने बारेमा केही
केही सैद्धान्तिक कुरा चाहिँ गरेर मापदण्ड बनाएर चाहिँ जानुपर्छ। अदरवाइज तपाईँले भने जस्तै अघिल्लो पटक 753 इन्टिटीमा कम्तीमा कति ठाउँ हुनुहुन्थ्यो, ल धनी 10, 12, 14 ठाउँ चाहिँ प्रमुख हुनुहुन्थ्यो, उपप्रमुख त अधिकांश ठाउँमा हुनुहुन्थ्यो भने अब अहिले चाहिँ त्यस्तो नहुन सक्छ। त्यही कारणले केही विधि बनाएर त्यसलाई सम्बोधन गर्नुपर्छ। पोखरामा छ नि महानगरपालिकामा तपाईँले महिलालाई उम्मेदवारी दिन लगाउने हो मेयरमा, त्यो सम्भावना कति छ? त्यस्तो छैन होला। महिला उम्मेदवार बन्दैन पोखरामा, किन नबनाउनु महिलालाई मेयर? अब चुनाव भने त फेरि एउटा त कानुनी बाध्यता पनि मान्नुपर्छ, दोस्रो जित्ने क्यान्डिडेटलाई पनि उठाउनु पर्ने हुन्छ। त्यही कारणले अब हामीले एउटा पाएको महानगरपालिका चुनाव जित्ने कुरा पनि सुनिश्चित हुनु पर्यो। त्यही कारणले अब त्यस्तो कुरा चाहिँ अलि नहुन सक्छ। निर्णय त भइसकेको छैन, तर हामीले महिला या पुरुषको बनाउँछौँ भनेर अहिले नै म चाहिँ महिला बनाउनुपर्छ भनेर यसरी वकालत गर्न चाहिँ सक्दिनँ। किनभने एउटा महानगरपालिका पाछ, महिला पुरुष मध्ये हाम्रो दलको भोट कति छ, हाम्रो चाहिँ हामी गठबन्धनबाट कति भोट पाउँछौँ, अनि कति भोट व्यक्तिगत क्यान्डिडेटले लिन्छ र निर्वाचन कस्तो हुन्छ भन्ने कुराको सामान्य एसेसमेन्ट बिना चाहिँ क्यान्डिडेट को हुने भन्ने कुराको निर्कल गर्न चाहिँ सकिँदैन। अब तपाईँ मन्त्री बनेर जसरी काम गर्नुभयो 6 महिना मन्त्रालयमा बसेर जनताको चाहना अनुसार तपाईँले काम गर्न सक्नु भयो, त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ नि? स्वीकार्दिन। जनताको तपाईँले गरेको एउटा राम्रो काम के भन्नुहोस् त? मन्त्री भइसकेपछि आज खुलासा गर्नु। चाहना के भन्नु त? जनताको चाहना रामकुमारी झाकीले धेरै काम गर्नु, विकास गरौ, जताततै शहरी विकास, के शहरको विकास गरौ, विस्तार गरौ। शहरी विकास भने के हो भन्नु नि त? तपाईँलाई थाहा छ हाम्रो देशको छ नि शहरको संरचना तपाईँले बनाउनु भयो, अब कस्तो सहर बनाउने? कति दिनमा बन्छ सहरको संरचना? काठमाडौँलाई कस्तो सहर बनाउने? त्यही त कति ललितपुरलाई कस्तो बनाउने? ओके, देशभरिको सहरको कुरा गर्न चाहन्छु, पोखरालाई कस्तो बनाउने? त्यो त मैले मेरो त्यो गुरु योजना छ तपाईँसँग? छ, हामीले बनाउँदैछौँ, कति काम गर्दैछौँ, कति काम चाहिँ यो वर्ष गरिन्छ। त्यो त प्लानिङको कुरामा त मलाई तपाईँले खासै अब यो इस्युमा समय पनि हुँदैन मसँग कुरा गर्न। मैले के काम गरेँ, मेरा काम 6 महिनामा तपाईँ छ नि तपाईँको काम गर्न सफल मन्त्री हो। एकदम हो, म एकदम आत्मसन्तुष्टिका साथ भन्न सक्छु, दाबीका साथ भन्नुहोस्, म मेरो काममा सन्तुष्ट छु। रामकुमारी झाँक्री सफल मन्त्री हो। म मेरा काममा शहरी विकास मन्त्रालयमा बसेर 6 महिना गरेको कामको मेरो काममा सफल हो, किनभने यसको परिणाम आउन बाँकी छ। मैले काम गरेको छु, परिणाम चाहिँ बिस्तारै आउँछ। त्यसकारण दावाका साथ भन्छु, मैले डिफ्रेन्टली फरक ढङ्गले काम गरेको छु, केही माइलस्टोनहरू क्रिएट गरेको छु, केही रूपान्तरणकारी काम रूपान्तरणको कुरा गर्दाखेरि माइलस्टोनको कुरा गर्दा आज चाहिँ मलाई यो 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 समय नै हुँदैन, मलाई त्यही विषयमा मात्रै कुरा गर्न दिनुहोस्। अब अहिले मैले गरेका काम तपाईँको म एउटा मात्रै इस्युमा बोल्ने भने पनि कति कुरा हुन्छ भने अहिले मलाई यहाँ यो मिसमासमा यी इस्यु न मान्छेले बुझ्ने न मैले भन्न पर्ने। शहरी विकास मन्त्रीको रूपमा तपाईँ सफल मन्त्री हो मेरो दाबी छ, दावाका साथ भन्छु। दाबीका साथ भन्नुहुन्छ? दावाका साथ भन्छु। र म मन्त्रालयमा बसेर तपाईँले गलत काम कहिले गर्नु भएन? तर मैले अहिले चाहिँ किनभने मैले गरेको काममा मैले त्यति घमण्ड गरिरहेको छु, तर मलाई यस्तो आश पनि छ कि मैले गरेको काम यो थियो भनेर भोलि मान्छेले रेफरेन्स पनि दिनेछन्, त्यो कुरा चाहिँ म भन्न सक्छु। भावी पुस्तालाई तपाईँ सन्देश दिएरै जानुहुन्छ जाँदाखेरि? एकदमै हो, त्यो मन्त्रालयमा म चाहिँ गर्छु। शहरी विकास मन्त्रालयको महत्त्व रहेछ? एकदमै धेरै छ। र मैले जुन दुईभन्दा धेरै मन्त्रालय, धेरै इन्टिटीको बिचमा जुन खालको समन्वयको कुरा गरिरहेको छु, त्यो समन्वयले शहरी विकास त अहिले एक हिसाबले महत्त्वपूर्ण ग्राउन्ड पनि बनाएको छ। उदाहरणको लागि राष्ट्रिय शहरी नीतिको विमर्श गर्दै गर्दाखेरि गृहमन्त्रीज्यू आउनुभयो। सुरुमा गृहमन्त्रीजी बोल्दिनँ भन्नुभएको थियो, यो विषयमा बोल्नुपर्छ भनिसकेपछि उहाँले सहर अनि एकदम घना जनशक्ति, अनि त्यसपछि आउने दुर्घटना अनि विपद, त्यसपछि सुरक्षा चुनौतीका विषयले शहरी विकास र गृह मन्त्रालयको सम्बन्धको कुरा गर्नु त उहाँ गृहमन्त्रीज्यूले यसरी गफ गर्नुहुन्छ। खानेपानीको इस्यु त यहीँ सहरमा ठोकिन्छ, ऊर्जाको कुरा यहीँ ठोकिन्छ, त्यसपछि सञ्चारको कुरा यहीँ ठोकिन्छ, भौतिक पूर्वाधारको कुरा यहीँ ठोकिन्छ, सोसल वेलफेयरको कुरा गर्दा महिला बालबालिका त्यो इन्क्लुसिभ त्यो के भन्छ त्यो भनौँ न सबैलाई फ्रेन्डली सहरको कुरा, इन्क्लुसिभ सिटीको कुरा गर्दा यही कुरा आउँछ। त्यसकारण यो जम्मै चिज आउँदाखेरि बस्न लायक सहरको कुरा गर्दाखेरि चाहिँ यो धेरै ठुलो कुरा रहेछ। तर आजसम्म के भयो भने शहरी विकास मन्त्रालयलाई चाहिँ हामीले छुट्टै मन्त्रालयको हिसाबले महत्त्व नदिएको
महत्त्व दिएको 9 वर्ष भयो, तर यसको आफ्नो राम्रो राष्ट्रिय नीति, त्यसको मार्गदर्शनमा कानुन र कार्यक्रमहरू बनेर नबनेको र त्यसको अर्गानो जुन छ त्यसले चाहिँ सीमित काम गर्दै आएको, त्यसले गर्दा यसको ठुलो एरिया छ भन्ने कुरा चाहिँ नगरेको अवस्था हो। त्यसले गर्दा अब यसपछि हामीले केही कामहरू नयाँ पनि गर्छौँ र यसलाई केही फरक ढङ्गले पनि लान्छौँ। रामकुमारजी, मान्छे चाहिँ पदमा लामो समय बस्नु पर्दैन। जस्तो बिपी कोइराला 15 महिना प्रधानमन्त्री बन्नुभयो, सबैले अहिले बिपी कोइराला सम्झन्छन्। मनमोहन अधिकारी 9 महिना प्रधानमन्त्री बन्नुभयो, मनमोहन अधिकारीलाई सम्झने मान्छेहरू पनि धेरै छन्। अब हाम्रो देशमा चाहिँ पदको लागि मान्छेहरू जे पनि गर्छन्, कुर्सीमा बस्छन्, 9 पटक 10 पटक होइन 12 पटक मन्त्री भएका मान्छेहरू पनि छन् हाम्रो देशमा, तर उनीहरूले एउटा पनि राम्रो काम नगरेको छैन। यति वृत्तान्त छ क्या हो। मलाई के छ भने 9 वर्षमा एउटा कानुन पनि ड्राफ्ट हुन नसक्ने, 9 वर्षको मन्त्रालयमा एउटा राम्रो नीति पनि बन्न नसक्ने भनेपछि चाहिँ यो के रहेछ भन्ने कुरा चाहिँ मैले पनि महसुस गरेँ। जस्तो हामीले भन्छौँ नि सहरमा एउटाले बन्ने, खन्ने, पुनः बन्ने जुन प्रक्रिया छ नि, बाटो बनाऊ अर्कोले खन्ने, यो टेन्डेन्सी त आजको समस्या होइन नि त, हाम्रो जीवन त जीवनभरिको समस्या छ। यो समाधान गर्ने त केही उपाय थियो नि त, त्यसको कानुन बनाउनु पर्थ्यो, त्यो कानुन अनुसारको पूर्वाधार हुन्थ्यो, त्यसले चाहिँ त्यो पूर्वाधारमा काम गर्नको लागि कुनै एउटा भौतिक विकासको अथोरिटी हुने थियो, त्यहाँ सबैले अनुमति लिन्थे, त्यसले अनुमति दिएर काम सबैलाई सिस्टममा हालेर गर्थ्यो भने त यो समस्या आउने थिएन। भने किन मान्छेले काम गरेका छैनन् होला भनेर म चाहिँ छक्क पर्छु। त्यसकारण मैले अब अहिले मेरो पाइपलाइनमा मैले राखेका कामहरू अब 6 महिनामा त म त जम्मी यो यतिका काम गरेर क्याबिनेटमा लाने प्रस्ताव बन्दो रहेछ। अझ 6 महिना गरेका कामले त कयौँ प्रस्तावहरू म्याच्योर भएको छ। 6 महिनामै तपाईँहरूलाई चाहिँ अब सरकारबाट हटाएर मन्त्रीमण्डल हेरफेर गरेर होइन पार्टीले नयाँ अनुहार फेरि पनि ल्याउने चुनाव अघि भनेर भनिरहेछ। स्थानीय तहको निर्वाचनपछि वैशाख 30 पछि अब तपाईँको पार्टीबाट मन्त्री बन्नेहरूलाई फिर्ता बोलाउने फेरि बहस जारी छ। मेरो पार्टीले भनेको छैन, त कुनै पत्रिकाहरूले कसैले लेखेका छन्, उनीहरूले के उद्देश्यका लागि लेखेका हुन् थाहा छैन। त्यो पार्टीको पदाधिकारी नै हुँ म, पदाधिकारी मात्रै होइन, म पार्टीभित्र निर्णायक मान्छे पनि हुँ। तर हाम्रो पार्टीमा कुनै त्यस्तो छलफल भएको छैन। कुनै हामी मन्त्री जाने बेलामा कुनै पूर्व शर्त पनि थिएन। अहिले थिएन, शर्त थिएन, त्यस्तो हुँदा पनि होइन। किनभने हामी कानुनले संविधानले इलिजिबल मान्छे हौँ। एउटा एकदमै अप्ठ्यारो बेलामा हामीले सरकारमा सहभागी हुने मौका पायौँ। त्यसपछि हाम्रा कयौँ रेस्पोन्सिबिलिटीहरू छन्। त्यस्तो काम गर्दै गर्दा हामीलाई त्यो कुनै बाइन्डिङ के पनि छैन र पार्टीको कुनै दलभित्र कुनै हिसाबको अनौपचारिक या औपचारिक छलफल पनि भएको छैन। जस्तो विद्यार्थी नेताहरूले तपाईँको आलोचना किन गरिरहेछन् पछिल्लो समय? तपाईँकै पार्टीको विद्यार्थी सङ्गठनको कुरा गरिरहेछ, चर्चित हुन यसो छ नि त। भन्नुहोस् न। अब तपाईँले पनि मेरो नाममा यसो फेक आइडी बनायो भने पनि भियर्स जान्छ भने त किन नगर्ने र? म त गर्दिनँ त्यो काम। तपाईँले होइन, तपाईँले गर्नुहुन्न, कसैले गर्छन् नि त्यस्तै कुनै किनभने चर्चा पाउन। किनभने तपाईँ पनि विद्यार्थी नेत्रीबाट होइन राजनीतिमा आउनुभयो होइन, यो सफलता प्राप्त गर्नुभयो, तर विद्यार्थी नेताहरू भनिरहेको छ रामकुमारी झाँक्री राम्रो काम गरेन, उहाँलाई हटाउनु पर्छ। राम्रो काम होइन, राम्रो कामको कुरा होइन। उहाँहरूलाई एउटा एमसिसीको भूत लागेको थियो, म त्यसको पक्षमा थिएँ। अनि को राइट थियो को रङ थियो अहिले प्रमाणित भयो। अब उनीहरूले मलाई मेरो आलोचना गरेका हुन्। अब त्यो के अर्थ छ त्यस्तो आलोचना गरेको? त्यही होइन इस्यु तपाईँले भने रामकुमारी झाँक्रीलाई हटाउनु पर्छ, फिर्ता बोलाउनु पर्छ भनेको के कारणले? त्यो यस्तो राष्ट्रघाती एमसिसीको समर्थक भयो रामकुमारी भनेर भने होइन। अब यो भन्नेहरू त अझ यो एमसिसीबाट आएको $500 मिलियन जब हाम्रो काम प्रोजेक्टहरू अगाडि बढ्छन्, त्यसपछिको ग्रान्टको कुरा आउँछ, त्यसपछि अझ धेरै लज्जित हुँदै जान्छन् नि। त्यस्ता के भन्छ त्यो त कुनै त्यो प्रश्न पनि होइन। म ती सन्दर्भ जवाफ दिन पनि खासै ती जवाफ दिन लागेको भन्ने पनि ठान्दिनँ। तर तपाईँले भने भएर भनिसकेँ यति। त्यसो मेरो आलोचना चाहिँ एमसिसीको बारेमा
मैले जति बेला एमसिसी सही थियो भने तपाईँको निष्कर्ष थियो नि त्यतिखेर त्यति बेला तपाईँले भन्नुभएको तपाईँले मसँगै पनि मलाई भन्नुभएको यही थियो भन्नुभएको यही थियो। कार्यक्रममा आएर भन्नुभएको तपाईँले एमसिसी पारित हुन्छ पारित भयो एमसिसी पारित हुन्छ एमसिसी सही प्रोजेक्ट हो यसले कुनै भारत अमेरिकन सेना ल्याउँदैन कुनै युद्ध निम्ताउँदैन कुनै अर्को देशको घेराबन्दी गर्दैन यो हाम्रो इन्ट्रेस्टमा हामीले डिजाइन गरेको परियोजनामा आएको एउटा ग्रान्ट हो भनेर मैले त्यो कुरा भन्दै गर्दा मैले मेरो प्रधानमन्त्रीको विचारभन्दा अलग विचार भन्दै गर्दाखेरि केही सालको हुइयाँ गर्नेहरूले मलाई गलत भने अब त्यो हो त्यही मेरो आलोचना त्यही हो अब त्यो आलोचना गर्नेहरू ठिक थिए कि म ठिक थिएँ त आज त प्रमाणित भएन र भने अनि राष्ट्रको अध्यक्षले भन्नुभयो कार्यक्रममा आएर हामीले रामकुमार झाँक्रीको विरुद्ध पनि ज्ञापन पत्र बुझायौँ भनेर भन्नुभयो उहाँले वाट नेक्स्ट त्यसपछि के भयो त रामकुमारी झाँक्री जहाँ उभियो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी त्यहीँ उभियो होइन र त्यहीँ उभिएन पार्टी त्यसो तपाईँलाई पार्टी अध्यक्ष माधव कुमार नेपालको साथ छ एकदम अध्यक्षको साथ नभई त यहाँ आउनै सकिँदैन नि अध्यक्षको साथ त हुने त्यसो भए आगामी निर्वाचनसम्म तपाईँ मन्त्री नै बन्नुहुन्छ स्थानीय तहको निर्वाचन भनेको छैन मैले सङ्घ र प्रदेशको निर्वाचन मक्सीसम्मको कुरा गरेँ यस्ता भविष्यवाणीका कुरा त नगरौँ होइन किनभने यो यस्तो राम्रो पनि हुँदैन होइन पार्टीले तपाईँलाई फिर्ता बोलाउने सम्भावना छैन छैन त्यो कुरा मैले त्यही हो जनता जान्न चाहन्छन् बताइदिनुहोस् त्यो हाम्रो त्यसो कुनै छलफल पनि छैन किनभने अहिले निर्वाचनको अर्को काममा छौँ पार्टी आफ्नै बजेट बनाउने बेला छ नीति कार्यक्रम बनाउने बेला छ आफ्नो व्यस्तता छ त अब हाम्रा केही नेसनल केही इन्टरनेसनल कमिटमेन्टहरू छन् केही नेसनल कमिटमेन्ट भने संविधान हो हामीले अगाडि सारेका घोषणापत्र हुन् प्रतिबद्धता हुन् योजना आयोगले ल्याएका लक्ष्यहरू हुन् इन्टरनेसनल कमिटमेन्टहरू छन् त्यसलाई आधारित बनाएर कार्यक्रम बनाउने बजेट बनाउने त्यो अनुसारको सङ्गठन अनुसारको काम गर्ने अब अलिकति कामको पनि अलिकति फ्रेमभित्र काम गर्नु पर्यो फेरि निर्वाचनको मुख छ यहाँ भएन त्यहाँ भएन साथीहरूसँग इङ्गेजमेन्ट पनि हुनु पर्यो त्यो भएर एकातिर हामी यतातिर व्यस्त छौँ अर्कोले के धन्दा गर्छ त अब मैले के जान्नु रामकुमारजी हाम्रो देशमा चाहिँ पावरमा पुगिसकेपछि मन्त्री भइसकेपछि प्रधानमन्त्री भइसकेपछि किन बढी आलोचना हुन्छ पार्टीभित्रबाट किन खुट्टा तानिन्छ कारण के रहेछ हाम्रो समाज इगोइस्ट समाज छ इगो छ मान्छेको सफलतामा भन्दा असफलतामा खुसी हुने मान्छेहरूको जमात ठुलो हुन्छ मान्छे सफल होला कि भनेर उसको गरेका सामान्य कुराको राम्रो कामको पनि रिगार्ड गरिँदैन बरु त्यो उडाउने खालको छ भने त्यसलाई चाहिँ प्रश्रय दिइन्छ त्यो भएर हाम्रो समाज चाहिँ इगोइस्ट छ तपाईँलाई त्यो फिल भयो होइन अहिले सरकार गइसकेपछि अहिले पहिले पनि फिल भएको मान्छेको किनभने नेगेटिभ एक्टिभिटिजलाई हामीले एकदमै धेरै बढावा दिन्छौँ नि त हाम्रो सक्सेस स्टोरीहरू पनि त राख्न सकिन्छ नि त्यस्तो चाहिँ हामी गर्दैनौँ नि जस्तो चाहे मिडिया भनौँ चाहे सिभिल सोसाइटी भनौँ चाहे हामीले चिया कफी गफमा गरिने कुरा भनौँ चोकमा क्यारम खेल्न बसेका युवाहरूको कुरा गरौँ ऊ दिनभरि क्यारम बोर्ड खेलेर घर गएर आमालाई दङ्ग्याएर भात खान्छ काम गर्दैन उसको श्रम उसको सिप ध्वस्त छ तर दुनियाँलाई गाली गरेर बस्छ क्या हाम्रो जुन यो खालको अवस्था छ नि त्यसले गर्दाखेरि चाहिँ यो नेगेटिभिटी एकदम धेरै अनि इगोइस्ट अनि मान्छेको सफलतामा जुन आरिस गर्ने त्यो जमात भएपछि त्यसले के गर्छ भने नेगेटिभ भाइब्स क्रिएट गर्छ त्यही कुरा हो अनि मान्छेको राम्रो काम चाहिँ मान्छेले गरेको राम्रो काम चाहिँ भन्दिन्न अनि नराम्रो काम के छ भन्दा म त भन्छु तपाईँले राम्रो काम गर्नुभएको छ नि म त खुलेर प्रश्न होइन तपाईँले गर्नुहुन्छ तर धेरै अधिकांश मान्छेहरूको त्यस्तो कुरा हुन्छ त्यही भएर त्यही भएर त तपाईँ लगभग नेपाली मिडियामा एउटा सिङ्गल पर्सन हो नि त तपाईँ सिङ्गल क्यारेक्टर हो कि त्यही कारण तपाईँकोसँग त तपाईँ इगो नभएको मान्छे पनि हो तपाईँ घृणा गर्ने मान्छेलाई उत्तिकै सम्मान गर्ने मान्छे पनि हो सायद तपाईँले जति मैले गर्न सक्ने भए म योभन्दा अझै राम्रो हुन्थेँ होला म सक्दिनँ म त्यति टलरेट गर्न सक्दिनँ तपाईँ त्यति सक्नुहुन्छ त्यस कारण तपाईँसँग त के कुरा गर्ने तपाईँको क्यारेक्टर केही सिक्न पाए राम्रै हुन्थ्यो तर त्यो सकिँदैन हुँदो रहन्छ आफ्ना हुँदो रहेछन् विशेषताहरू थ्याङ्क यू सो मच रामकुमार झाँक्री महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँ सफल मन्त्रीको रूपमा काम गर्नुहोस् थ्याङ्क यू सो मच Sponsored by एलआइसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार
राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन।